हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। जगन्नाथ पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीले भने, चुनाव छिटो चाहेका छौं, प्रचण्डलाई आफ्नो विकाससँग मात्र मतलब छ। गठबन्धनको नाममा सरकार निकम्मा भयो, विकास रोकियो। कुनै पनि हालतमा माथि उठ्न सक्दिन, नेकपा एमाले विखण्डन तिब्बततिर गइसक्यो। पूर्व प्रधानमन्त्री झलनाथ खनाल एमालेमा हरेक दिन पहिरो गइरहेको छ। 5 दलीय गठबन्धन निर्वाचनसम्म वामपन्थी शक्तिलाई एकताबद्ध बनाउने माधवकुमार नेपालको दाबी। माओवादी छोडेर एमाले रोजेका जाली मिया को हुन्, सम्पूर्ण जानकारी। माधवकुमार नेपालको आरोप, केपी ओलीले अरबौंको सम्पत्ति हत्याए। नेकपा माओवादी केन्द्रमा प्रचण्डलाई टक्कर दिने कोही पनि भेटिएन। पदाधिकारीमा भने दाबी गर्नेको लर्को। समाजवाद उन्मुख समृद्धिको कार्यनीति ल्याउँदै माओवादी केन्द्र। माधवकुमार नेपालसँग एकता लगत्तै एकताको महाधिवेशन ग्रेट डिबेट नभ्याउँदा अहिले सम्मेलन मात्रै। शर्मालाई महासचिव नबन्न केन्द्रीय सदस्यको सुझाव, मलाई नेतृत्वमा बसिरहन छैन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, राष्ट्रिय सहमति भए मात्रै एमसीसी पास गर्ने प्रचण्डको भनाई। र पर्सामा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई 151 किलोको माला लगाएर भव्य स्वागत गरियो। महँगी र भ्रष्टाचार बढेको बढेछ, यो निकम्मा सरकारलाई चासो छैन। एमाले अध्यक्ष केपी शर्मा ओली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झै आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि देउनु छ, के भन्न चाहनु छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्नुहोला। नेपालमा एमसीसी कतिको हितको लागि छ त? यदि हितको लागि छ भने एमसीसी पक्कै पनि पास हुनुपर्छ लेख्नुहोस्। यदि होइन र एमसीसी राष्ट्रघाती सम्झौता हो, यसलाई तुरुन्तै खारेज गर्नुपर्छ, अमेरिकाले फिर्ता लैजानुपर्छ भन्नुहुन्छ भने पक्कै पनि गो ब्याक एमसीसी भनेर आफ्नो प्रतिक्रिया जनाउनुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले 5 दलीय गठबन्धन आगामी निर्वाचनसम्म कायमै रहने बताएका छन्। समाजवादी प्रेस संगठन नेपाल बाँके शाखाले कोहलपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले आगामी निर्वाचनमा लोकतान्त्रिक वामपन्थी शक्तिलाई एकताबद्ध बनाएर लैजाने पक्षमा आफू रहेको बताएका हुन्। अध्यक्ष नेपालले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका कारण एमाले आन्दोलनको उद्देश्यबाट विमुख हुन पुगेको टिप्पणी गरेका छन्। मार्क्सवादको सिद्धान्तलाई आत्मसात नगर्दा नेकपा एमालेमा व्यक्तिवाद हावी भएपछि नेकपा एकीकृत समाजवादीमा जनताको आकर्षण बढेको बताएका छन्। अध्यक्ष नेपालले एमसीसी को बारेमा कार्यदलले विस्तृत छलफल गरेपछि सत्ता गठबन्धनले थप निर्णय लिने स्पष्ट पारेका छन्। प्रतिगमन आफ्नो पार्टीलाई कुनै हालतमा स्वीकार्य नहुने भन्दै अध्यक्ष नेपालले त्यसका विरुद्ध निरन्तर सङ्घर्ष गरिरहने बताएका छन्। अध्यक्ष नेपालले देशको रक्षा गर्न एकीकृत समाजवादी पार्टी चिन्तनशील रहेको बताउँदै स्वास्थ्य, शिक्षा, रोजगारी र जनताको हितका विषयमा पार्टीले गम्भीरता देखाएको उनको भनाइ छ। पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले नेकपा एमाले बाँकेका उपसचिव प्रमोद धित्तालाई पार्टीमा प्रवेश गराएको छ। दर्शकबिन त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनको तयारी अन्तिम चरणमा पुगेको छ। 11-13 पुसमा काठमाडौँको प्रज्ञा भवनमा हुने सम्मेलनमा 1500 भन्दा बढी प्रतिनिधि सहभागी हुने भएका छन्। माओवादी केन्द्रको विधान अनुसार अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिव सहित 279 सदस्यीय केन्द्रीय समिति गठन हुने भएको छ। यद्यपि नेताहरूले विधान संशोधन गरेर पदाधिकारी संख्या बढाउने छलफल गरिरहेका छन्। माओवादी केन्द्रले विधान परिमार्जन गर्न विधान मस्यौदा समिति गठन गरेको छ। राष्ट्रिय सम्मेलनमा प्रस्तुत गर्ने विधानमा आवश्यक परिमार्जन गर्न स्थायी कमिटीका सदस्य देव गुरुङको संयोजकत्वमा जनार्दन शर्मा, लीलामणि पौडेल, पम्फा भूषाल र मातृका प्रसाद यादव रहेको समिति गठनले
समिति गठन गरिएको छ। विधान मस्यौदा समितिका संयोजक गुरुङले सम्मेलनको हलबाट पारित हुने व्यवस्था अनुसार पदाधिकारी चयन गरिने बताएका छन्। पदाधिकारी संख्या बढाउने छलफल जारी रहेको बताउँदै उनले सम्मेलनले अन्तिम टुङ्गो लगाउने बताएका छन्। माओवादी केन्द्रको अध्यक्षमा पुनः पुष्पकमल दाहाल प्रचण्ड नै आउने भएका छन्। प्रचण्डको विकल्प प्रचण्ड नै भएको माओवादी नेताको भनाइ छ। दाहालको विकल्पमा अर्को नेता नभएकाले उनी नै फेरि अध्यक्ष बन्ने भएका छन्। माओवादी केन्द्रका स्थायी कमिटी सदस्य गुरुङले विगत 3 दशक भन्दा बढी समयदेखि पार्टीको नेतृत्व गर्दै आएका नेता भएको ठाउँमा अर्को नेता आउने सम्भावना नभएको दाबी गरेका छन्। त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले छिटो चुनाव होस् भनेर चाहेको बताएका छन्। पर्साको पश्चिमी भेगको जगन्नाथपुर गाउँपालिकामा आयोजित सन्देश सभा तथा विरोध पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भ्रष्टाचार लिप्त गठबन्धनको सरकार रहेकोले देशमा अहिले गरिबी र विकास पुनः अवरुद्ध भएको बताएका छन्। अहिले देशको विकास फेरि रोकिएको छ, गरिबी बढेको छ, ब्याङ्कसँग पैसा छैन, धितो राखेर पनि ऋण लिने अवस्था छैन। ओलीले भने देश बचाउने र विकास गरी समृद्ध गर्ने पार्टी नेकपा एमाले मात्रै भएकाले यसमा आउनुहोस्, म स्वागत गर्न तयार छु। उनले आफू सरकारमा हुँदा भारतबाट नेपालको भूमि फिर्ता ल्याउने निर्णय गरेको र मधेसलाई बाढीको चपेटाबाट बचाउन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग छलफल गरेर तराईका विभिन्न बाँधहरू खोलेर पानी निकास गराएको पनि दाबी गरेका छन्। उनले आफ्नै पालामा हुलाकी सडकलाई हुलाकी राजमार्ग परिणत गरी तराईको जनजीवन सहज बनाएको चर्चा गर्दै देशमा औद्योगिकीकरण, कृषि आधुनिकीकरण, नेपाल भारत तथा तेस्रो मुलुकहरूसँगको व्यापार सहायताको लागि भारतको 4वटा बन्दरगाहबाट रेलवे कनेक्टिभिटी पनि जोड्न सफल भएको उनको भनाइ छ। उनले नेपालको पानी जहाज र नेपाली स्याटेलाइट राख्न पनि स्पेस किनिसकेको चर्चा गर्दै बालबालिका वृद्ध लगायतलाई सामाजिक सुरक्षा भत्तामा पनि बढोत्तरी गरी ठुलालाई सम्मान गरेको जिकिर गरेका छन्। उनले पुष्पकमल दाहाल प्रचण्डलाई आफूले नै हात समाएर नेकपाको एकता गरी अगाडि बढाएको दाबी गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई मैले नै हात समाएर नेकपा एमालेसँग एकता गरी वामपन्थीको मूलधारको राजनीतिमा ल्याएको थिएँ, देश विकासमा अगाडि बढाउन खोजेको थिएँ, तर उनले भने उनलाई त्यो पचेन। उनलाई आफ्नो विकाससँग मात्रै मतलब भयो, आफ्नो परिवार आफन्तजनको विकास मात्रै मतलब भयो। ओलीले आफ्नो कार्यकालमा देशमा 450 सडक बनेको र देश विकासको बाटोमा अगाडि बढेको औलाएका छन्। कार्यक्रममा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले समाजमा विभेद र असमानता हटाउने पार्टी एमाले भएको बताएका छन्। केपी ओलीसँग जगन्नाथपुर पुगेका पूर्व अर्थमन्त्री समेत रहेका पौडेलले अहिले देशभरि एमालेका नेता कार्यकर्ताहरूको प्रवेश गर्ने लहर नै चलेको चर्चा गर्दै आगामी चुनावमा नेकपा एमालेलाई 2/3 बहुमत प्राप्त हुने पनि ठोकुवा गरेका छन्। देशमा एउटा मजबुत पार्टी बचेको छ, यो भने त्यो नेकपा एमाले हो। उनले भने नेकपा एमाले तराई, मधेस, पहाड, हिमालका सबै जनतालाई एक समान नजरले हेरेको छ, देशको विकास कर्मीसँग खोजेको छ। जगन्नाथपुर गाउँपालिकाका अध्यक्ष जालिम मियाले केपी शर्मा ओली देश बनाउने एमालेका महान नेता भएकाले आफू उनीबाट प्रभावित भएर उनको पार्टीमा प्रवेश गरेको स्पष्ट पारेका छन्। दर्शकबिन त्यसैगरी टोल ओडा गाउँ नगर प्रदेश अधिवेशन हुँदै नेकपा माओवादी केन्द्र यतिबेला राष्ट्रिय सम्मेलनमा होमिएको छ। नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माणका लागि भनिएको प्रथम राष्ट्रिय सम्मेलनबाट अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिव सहित 279 केन्द्रीय समिति चयन गरिने भएको छ। माओवादी शान्ति प्रक्रियामा आए यता कहिले बहुमत त कहिले अध्यक्षतात्मक प्रणालीमा सञ्चालन भएको माओवादी केन्द्र राष्ट्रिय सम्मेलनबाट बहुमतमा जाने तयारीमा जुटेको छ। त्यसका राष्ट्रिय सम्मेलनबाट पार्टीको अन्तरिम विधान संशोधन गर्न गृह कार्य भइरहेको एक नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार अन्तरिम विधानमा अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिव पदाधिकारीमा रहने भनिए पनि सङ्ख्या कति रहने भन्ने स्पष्ट नभएकाले सम्मेलनबाट विधान संशोधन गरेर 15 जनासम्मलाई पदाधिकारीमा समेट्ने गरी पार्टीभित्र छलफल भइरहेको छ। ती नेताले भने राष्ट्रिय सम्मेलनबाट 279 जनाको पदाधिकारी घोषणा गरिन्छ, त्यसपछि अध्यक्षसहित पदाधिकारीको टुङ लाग्नेछ। माओवादी केन्द्रको अध्यक्षमा प्रचण्ड पुनः दोहोरिने निश्चित देखिएको छ भने
तर पदाधिकारीमा आकाङ्क्षी धेरै भएकाले व्यवस्थापन हम्मे छ। पार्टीभित्र चुनावको साटो सहमतिको माध्यमबाटै पदाधिकारी चयनमा जोडबल रहने अवस्था रहेकाले सहजै सूची टुङ्ग्याउन सकस परेको हो। माओवादीको पदाधिकारीमा पनि महासचिवमा समीकरण मिलाउन सकस परेको छ।